जुनियर सेफ क्यामेरामा तल वेलकम गर्नु पर्यो नि त अब यति वर्षपछि भेट्न आएको साथी होइन खुसी लाग्यो त है म चाहिँ सेफ हो यहाँको राम्रो कुक बेस्ट अफर आइरहेको छ धेरै ठाउँबाट यो चाहिँ चिकन चिल्ली आर्बिटेरियम भन्ने ठाउँ छ दाइ यहाँ एउटा तपाईँलाई मन पर्छ त्यस्तो त्यो ठाउँ अन्जान दाई हुनुहुन्छ यहाँ बर्थडेकोमा पवन दाई यो आज दाईको अलि जिम नगरेर अलि ज्यान टाइट देखिएको छैन हल्का फुल्का दिवेश दाई बिजी हुनुहुन्छ हल्का खानेमा यसमा यहाँ बर्थडे गर्ल हुनुहुन्छ फेरि भाउजू झ्या बाजु त त्यस्तो नगर्नु ल रुन सक्नुहुन्छ अब फेरि जोडी यस्तो गरेर होला हाम्रो बर्थडे गर्लको यहाँ हस्बेन्ड साह्रै ठिक छ दाइ सानो हजुरको साइडबाट ल हामी चाहिँ गरिमालाई चाहिँ बर्थडेको धेरै धेरै शुभकामना चस्मा लिने हुनसक्छ नयाँ नेपाली म्युजिक भिडियोमा पल साला फिल्म बनाउनु के काटेर जे भयो मेमोरी हो क्या सबै कुरा यस्तो गर्न पाइन्न कसको साइडमा बस्छ गरिमाको केही छैन सोधा मेन मान्छे क्यामेरामा सरी राम्रो खिच्छ है गरिमा हैन गम्मा हो गम्मा एकचोटि माया माया ललित अहिले एकदम रमाइलो रहेछ एकदम रिसर्चको कुरा सुन्दा झन् मजा आइरहेछ बर्थडेमा यसो सबैसँग भेटघाट हुन पाइयो रमाइलो लागिरहेछ मेरो सानो छोरोलाई ह्यापी बर्थडे भन्यो ह्यापी बर्थडे गरिमा आन्टी भन्यो भाइलाई कस्तो लाग्दैछ आज एकदम रमाइलो छ दाइ सबजना भेटघाट भइरहेछन् जो मेरो पनि यस्तै श्रीमती परोस् भनेर चाहिँ होइन त्यति धेरैसम्म पनि नजाम भाउजू जस्तै शील स्वभाव कि सबै कुरा सम्पन्न खालको मलाई परोस् भन्ने दाईको शब्दहरूले रुवायो मलाई सरी शब्दहरूले साह्रै रुवायो म बोल्न सकेन सरी नो कमेन्ट ह्यापी बर्थडे गर्छौ ह्यापी बर्थडे गर्छौ त ल ह्यापी बर्थडे गर्छौ भाउजूलाई खिच्नु आएको छु न साह्रै ह्यापी बर्थडे गर आन्टीलाई नेक्स्ट इयर गर्नु छैन नेक्स्ट इयर काममा चाहिँ जानु पर्यो न पूजा गर्नु आन्टी ह्यापी बर्थडे ल फु गर भाइ आइछ न तपाईँको केही स्पिच छ भाउजू सिस्टी भाउजू तपाईँको गरिमा बहिनीको बाउमा भन्नु पर्यो नि के अहिले ह्यापी बर्थडे भन्ने बेला कहाँ हुन्छ नो कमेन्ट्स भन्न पाइँदैन के बोल्नु पर्यो बर्थडे टु यु ह्यापी बर्थडे ह्यापी बर्थडे डियर गरिमा ह्यापी बर्थडे टु यु त्यो पर्ने हो झोरी पत्रकार रहेछ टु यु ह्यापी बर्थडे खुसी भएको छ ओ